नमस्कार सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई स्वागत छ यहाँहरूलाई नेपाल अनलाइन स्कुलमा। आज हामी मेरो नेपाली कक्षा 2 बाट पाठ नम्बर हाम्रो आज रहेको छ 10 र आजको हामीले पढ्नुपर्ने शीर्षक रहेको छ मान्छेको बुद्धि। आज हामी मान्छेको बुद्धि नाममा लेखिएको एउटा शीर्षक पढ्दैछौँ र आजको पाठमा हामी के गर्छौँ त मान्छेको बुद्धि कस्तो हुँदो रहेछ भनेर केही कुराहरू बुझ्ने र त्यसपछि केही अभ्यासहरू गर्नेछौँ। त्यसैले के गर्ने त अब हजुरहरू एकदमै ध्यान दिएर शान्तपूर्वक आफ्नो ठाउँमा ध्यान दिएर पढ्नको लागि बस्ने। है त अब हेरौँ पाठ नम्बर 10। पाठ नम्बर 10 मान्छेको बुद्धि। आज चाहिँ हामीले के थाहा पाउँछौँ त मान्छेको बुद्धि के रहेछ, कस्तो रहेछ र कतिको राम्रो रहेछ। हजुरले अब यहाँनिर चित्रमा देख्न सक्नुहुनेछ। यहाँनिर दुईवटा गोरुहरू छ, यहाँ एउटा बाघ छ र यहाँ एउटा मान्छे बसिरहेको छ। हैन त अब हामी के गर्छौँ त यहीहरूको बारेमा केही कुराहरू सिक्ने र केही कुराहरू बुझ्ने छौँ। अब के गर्ने त म हजुरलाई यो पढेर सुनाउने छु। हजुरहरू ध्यान दिएर सुन्दै गर्नु होला। है त एउटा किसान गोरु पिट्दै हलो जोतिरहेको थियो। त्यो कुरा बाघले देख्यो। एकछिनपछि किसान थकाइ मार्न बस्यो। त्यही बेला बाघ गोरु नजिक आयो। अब के गर्यो त यहाँनिर यो मान्छेले चाहिँ के गर्दो रहेछ त गोरुलाई चाहिँ पिट्दै खेत जोत्दै गरेको रहेछ। अब के गर्यो त बाघ चाहिँ के गर्यो त गोरुको नजिकै आयो। जुन बेला चाहिँ के गरेको थियो त त्यो मानिस चाहिँ थकाइ मार्नलाई रुखको फेदमा यहाँ गएर बसिरहेको थियो। अब के हुन्छ त अब हेर्नुस् यहाँ यो देखाइएको छ नि, यो चाहिँ केले बाघले भनेको हो है। बाघले भन्छ ए साथी हो, तिमीहरू त्यस मानिसभन्दा ठुला छौ, बलिया पनि छौ, उसको कुटाइ खाइ खाइ किन जोत्छौ भनेर चाहिँ के गर्छ त बाघले गोरुलाई चाहिँ प्रश्न गर्छ। अब हेरौँ यहाँनिर के भन्दो रहेछ गोरुले। मानिस हामीभन्दा सानो भएर के गर्ने, उसको बुद्धि ठुलो छ, त्यसैले हामी उसलाई जित्न सक्दैनौँ। यहाँ चाहिँ के भन्यो त अब गोरुले भन्दा मानिसहरूको बुद्धि चाहिँ हामीहरू मतलब जनावरहरूको भन्दा चाहिँ के हुँदो रहेछ, ठुलो हुँदो रहेछ। त्यसैले के गर्यो त के भन्यो त गोरुले, हामीले उसलाई जित्न सक्दैनौँ, हामी बलिया छौँ, ठुला छौँ, तर पनि हामीले उसलाई जित्न सक्दैनौँ किनभने मानिसहरूको बुद्धि चाहिँ के हुन्छ त ठुलो हुन्छ भनेर गोरुले भनिदिन्छ। अब त्यसपछि के हुन्छ त यहाँ देखाइएको छ। अब बाघले भन्छ के हो त्यो बुद्धि भनेको। हेर्नुहोस् त यहाँ त बाघलाई थाहा नै पो रहेनछ बुद्धि भनेको के हो भनेर। अब गोरुले के भन्नु रहेछ त जाऊ त्यही मानिससँग सोध न भनेर भनेछ। अब के गर्छ त बाघ त्यही मानिस भएको ठाउँमा गएर बस्छ अनि सोध्छ। बाघ कहाँ गयो त किसान कहाँ गयो, यो मानिससँग गयो। अब बाघले भन्छ तिमीसँग बुद्धि छ रे, त्यो हो के हो यो बुद्धि भनेको, बुद्धि हेर्ने हो तिमी भनेर फेरि के गर्छ त मानिसले चाहिँ बाघसँग प्रश्न गर्छ। र अब फेरि बाघले के भन्छ त हो कस्तो हुन्छ बुद्धि, मलाई देखाइदेऊ न भनेर के गर्छ त बाघले प्रश्न गर्छ। अब यहाँनिर चाहिँ के हुँदैछ त बुद्धिको जाँच हुँदैछ, बुद्धि कस्तो रहेछ त भनेर बाघले सोध्छ र बुद्धिलाई चाहिँ आफ्नो बुद्धि प्रयोग गरेर चाहिँ अब किसानले के गर्छ त यसको बारेमा अब केही हेरौँ। यहाँ छ अहो मेरो बुद्धि मैले घरमै छोडेर आएछु, आज तिमी आउने थाहा नै भएन, नत्र बुद्धि बोकेर आउँथे। के गर्यो त किसानले भन्यो। अब यहाँनिर भन्छ फेरि यो बाघले अहिले घर गएर ल्याउन मिल्दैन भनेर के गर्छ त बाघले प्रश्न गर्छ किसानलाई। अब किसानले के भन्छ त मिल्न त मिल्छ, तर मलाई एउटा डर छ, म घर गए भने तिमीले मेरो गोरु खान्छौ भनेर के गरिदिन्छ त यहाँनिर
किसानले चाहिँ बाघलाई भन्छ। अब फेरि हेर्नुस् यहाँनिर बाघले के भन्दो रहेछ, मेरो कुरा विश्वास गर, म तिम्रा गोरु खान्न, सत्य। अब किसानले के भन्छ त, तिमीले बाचा गर्दैमा म कहाँ पत्याउँछु र भनेर के गर्छ त किसानले भन्छ। अब त्यसपछि के हुन्छ त, तिमी जे भन्छौ म मान्न तयार छु भनेर के गर्छ त बाघले भन्छ। अब किसानले के गर्छ त, त्यसो भए म तिमीलाई रुखमा बाँधेर जान्छु अनि मात्र तिमी मेरो गोरु खान सक्दैनौ भनेछ। अब यहाँनिर हेर्नुस्, बाघले मानिसको कुरा के गर्यो, मान्यो। मानिसले बाघलाई रुखमा कसिएर बाँध्यो। यहाँ हेर्नुस् त, बाघलाई के गर्दैछ, किसानले बाँधिदिएछ। ऊ बाघतिर नहेरी आफ्नो काम गर्न थाल्यो। यहाँ बाँधिसकेपछि के गर्यो त, किसानले आफ्नो कामलाई चाहिँ निरन्तरता दियो, आफ्नो कामलाई चाहिँ फेरि गर्न थाल्यो। अब बाघलाई कसरी उम्कने भन्ने समस्या पर्यो, किनभने त बाघलाई त यहाँ बाँधेर राखिएको छ। अब कसरी चाहिँ बाहिर निस्कनु भनेर के गर्यो त, यो बाघलाई चाहिँ आपत पर्यो। र बाघले के भन्यो त, मान्छे त साँच्चै बुद्धिमान हुँदो रहेछ। अब गोरुहरूले के भन्छ त, देखिस् त मानिसको बुद्धि कस्तो रहेछ भनेर के गर्यो त गोरुहरूले बाघलाई भन्यो। हजुरहरूले आजको पाठ त बुझ्नु नै भयो। यदि बुझ्नु भएको छैन भने अब के गर्ने त, मैले हजुरहरूलाई केही कुराहरू भन्ने छु। सानो छोटो रूपमा यो कथाले के भन्न खोजिएको हो। अब यहाँ हेर्नुहोस् हजुरहरू, यहाँनिर भनिएको छ नि, जब के भन्छ बुद्धि के हो भनेर चाहिँ बाघले गोरुसँग प्रश्न गर्छ, तब के हुन्छ त, यहाँ गएर सोध्न लगाउँछ, किसानकोमा गएर सोध्न लगाउँछ। र अब किसानले के गरिदिन्छ त, यहाँ एउटा बुझ्नुपर्ने कुरा के हो भने बाघले मानिसलाई पनि खान सक्थ्यो, बाघले गोरुलाई पनि खान सक्थ्यो। तर के भयो त, पिट्दै किसानले चाहिँ गोरुलाई जोतिरहेको बेलामा उसले पिटाइ खाएर नबस भनेर जब भन्छ, तब बुद्धि ठुलो हुन्छ मानिसको भनेर भनिदिन्छ गोरुले। अनि के हुन्छ त, जब गोरुले भनिदिन्छ तब उनीहरू के गर्छ त, बुद्धिको कुरा गर्न थाल्छ। बुद्धिको कुरा गर्दै जाँदाखेरि यहाँ आएर बुद्धि सोध्छ। यहाँनिर यदि जनावरको बुद्धि हुने भएको भएदेखि यो बाघले चाहिँ यो मानिसलाई खान सक्थ्यो नि, सक्थेन त, किनभनेदेखि त उसँग बल छ, ऊ ठुलो छ मानिसहरूभन्दा। तर उसँग के भयो त, बुद्धिको कमी भयो। त्यसैले बाघले किसानलाई र गोरुलाई खान सकेन। अब बुद्धि कस्तो हुँदो रहेछ देखाउन लगाउँछ। तब मानिसले के गर्छ त, एउटा चाल चल्छ। मानिसले के भनिदिन्छ, मैले मेरो बुद्धिलाई घरमै छोडेर आएँ, तिमी आउने थाहा भएको भए लिएर आउँथे भनेर भनिदियो। अब हेर्नुहोस् त, मान्छेको बुद्धि मान्छेबाट टाढा कहिले हुन्छ होला त। बुद्धि भनेको दिमाग हो। दिमाग चाहिँ के हुन्छ त, मान्छेभन्दा बाहिर हुँदैन। त्यसैले के गर्यो त, यहाँनिर किसानले चाहिँ एउटा चाल चलिदियो र के गर्यो त, मिल्छ गोरुलाई खाइदिन्छौ भनेर भन्छ। जबसम्म यहाँ गोरुलाई खान्छौ कुरा गर्छ, तब पनि बाघलाई याद हुँदैन कि मैले किसानलाई र गोरुलाई खान सक्छु। अब के गरिदिन्छ त, हजुरले जे भन्नुहुन्छ त्यही कुरा मान्छु भनेर बाघले भन्छ। र के गरिदिन्छ त, किसानले चाहिँ बाघलाई रुखमा बाँधिदिन्छ र आफ्नो काम गर्न सुरु गर्छ। यसरी चाहिँ के गर्यो त, मानिसले आफ्नो बुद्धिको प्रयोग गरेर बाघसँगबाट छुटकारा मिल्यो। अब हेर्नुहोस् त, यहाँनिर के भयो, जनावर यानि कि बाघसँग उसको बुद्धि रह्यो त, रहेन नि। उसँग त बलको मात्र कुरा गर्यो, ताकतको मात्र कुरा गरेको थियो गोरुहरूसँग। तर के गर्यो त, यहाँनिर मानिसले आफ्नो बुद्धिले गर्दाखेरि ऊ बाँच्यो, बाघसँगबाट बाँच्यो। बाघले के गर्न सक्थ्यो त, बाघले गोरुलाई र मानिसलाई चाहिँ खान सक्थ्यो। तर के गर्यो त नि, मानिसले आफ्नो बुद्धि लगाएर ऊबाट छुटकारा पायो। अब के भयो त, बाघले पनि थाहा पायो कि मानिसहरू चाहिँ साँच्चै बुद्धिमानी हुन्छन्। र गोरुहरूले पनि के भन्यो त, देखिस् मानिसको बुद्धि कस्तो रहेछ। हो,
यहाँ भने जस्तै गरी मानिसहरूको बुद्धि अरू जनावर पशुपन्छीहरूको भन्दा धेरै हुन्छ। त्यसैले त हामीहरू यस्तो राम्रो दुनियाँमा आइसक्यौँ जहाँ विज्ञान प्रविधिको युग छ, वैज्ञानिक कुराहरू सिक्न पाइन्छ। र यदि बाघहरू यस्तो भएको भए के हुन्थ्यो त? बाघहरूको बुद्धि हुने भएको भए बाघहरू पनि हामी जस्तै हुन्थ्यो। बाघहरूको बुद्धि यानि कि जनावरहरूको पशुपन्छीहरूको बुद्धि नहुनाले गर्दा उनीहरू के भयो त? जे छ त्यही स्थानमा छ। र मानिसहरू के भयो त? मानिसहरू आधुनिक युगतर्फ फर्किँदै गयो। मतलब मानिसहरू विकसित हुँदै गयो, मानिसहरू राम्रो भयो र उनीहरू बुद्धिमानी भयो। है त, आजको पाठ यति नै थियो। अब हामी जान्छौँ अभ्यासतर्फ। यहाँनिर अभ्यासमा भनेको रहेछ 1 नम्बरमा छ, तलका प्रश्न पढ र उत्तर भन भनिएको रहेछ। क नम्बरमा लेखिएको छ बाघले के देख्यो। अब हेर्नुहोस् यहाँनिर पाठमा बाघले के देखेको रहेछ। एउटा किसानले गोरु पिर्दै हलो जोतिरहेको थियो। त्यो कुरा चाहिँ कसले देख्यो? बाघले देख्यो। त के रहेछ त? किसानले गोरुलाई पिर्दै हलो जोतिरहेको चाहिँ एउटा बाघले देख्यो। त्यसैले हामीले यसको उत्तरमा के लेख्न सक्छौँ? एउटा किसानले गोरु पिर्दै खेत जोतिरहेको बाघले देख्यो। है त, अब हामी जान्छौँ ख नम्बरमा। गोरुले किन मानिसलाई जित्न सक्दैन? किन होला हजुरहरू भन्नुहोस् त? गोरुले मानिसलाई किन जित्न सक्दैन? यानि जब बाघले भन्छ तिमीहरू ठुला छौ, बलिया छौ, कुटै खाइ किन जोत्छौ? तब गोरुले के भनिदिन्छ? हामी मानिसभन्दा ठुलो भए पनि, मानिस हामीभन्दा सानो भए पनि मानिसको के हुन्छ? बुद्धि ठुलो हुन्छ। त्यसैले के गर्न जित्न सक्दैनौ भनेर गोरुले भन्छ। त्यही कुरालाई चाहिँ हामीले यहाँ लेख्नुपर्ने हुन्छ। गोरुले किन मानिसलाई जित्न सक्दैन? किनभने मानिसहरूको बुद्धि गोरुहरूको भन्दा ठुलो हुन्छ। त्यसैले गोरुले मानिसलाई जित्न सक्दैन। है त, अब हेरौँ ग नम्बरमा के छ। मानिसले आफ्नो बुद्धि कहाँ छ भन्यो। जब मान्छेले चाल चल्छ तब के भनिन्छ त? यहाँ हेर्नुहोस्, अहो मेरो बुद्धि मैले घरमै छोडेर आएछु। हेर्नुहोस् त, बुद्धि मैले के गरेछु? घरमा नै छोडेर आएछु भनेर भनिदिन्छ। त्यसैले हामीले यसको उत्तरमा के लेख्न सक्छौँ? मानिसले आफ्नो बुद्धि घरमा छ भनी भन्यो। है त, अब हेरौँ घ नम्बरमा। मानिसले बाघलाई के गर्यो? यहाँ हेर्नुहोस् त, मानिसले बाघलाई के गर्यो त? एउटा रुखमा बाँधेर राखिदियो। मानिसले बाघलाई रुखमा कसेर बाँध्यो। यो कुरालाई चाहिँ हामीले उत्तरमा लेख्न सक्छौँ। अब कसरी लेख्ने त? मानिसले बाघलाई रुखमा कसेर बाँध्यो भनेर हामीले लेख्न सक्यौँ। है त, अब हेरौँ हाम्रो प्रश्न नम्बर 2 मा। तलको गीत सुन र गाऊ भनेको रहेछ। हजुरहरूले के गर्नुभएको छ? यो गीत हजुरहरूले धेरैचोटि सुन्नुभएको छ मेरो विचारमा। र अब हामी के गर्छौँ त? यही गीतलाई गाउने छौँ। अब के गर्ने? हामी गीत गाउने। है त, हरियो डाँडा माथि हलो जोत्ने साथी, हो तारे हो माले हो। यो गीत त हजुरहरूले धेरै नै सुन्नुभएको छ। ल अब म सँगसँगै हजुरहरू पनि यो गीत गाउने है त। ल, हरियो डाँडा माथि हलो जोत्ने साथी, हो तारे हो माले हो। आहा, कति राम्रो गीत रहेछ है। अब हजुरहरू के गर्नुहोस्? यो गीत फेरि पनि गाएको गर्नुहोस्, हजुरहरूलाई याद बस्छ। है त, अब हामी जाउँ प्रश्न नम्बर 3 मा। शिक्षकले भनेको शब्द सुन र तिमी पनि भन भनेको रहेछ। अब म यो शब्दहरूलाई चाहिँ भन्छु र हजुरहरू पनि मैले भने जस्तै गरी भन्दै जानुहोला। बुद्धि, सक्दैनौ, सत्य, खान्न, पात पतिङ्गर,
डर डर, यो डर, यो चाहिँ डर, डर डर। यो के हो तह अनि टह, तह टह। तातो टाटो, तातो टाटो। पाथी पाठी, पाथी पाठी। यहाँ हजुरहरूले देख्नुभयो यो डर डर डर, टह टह टह, तातो टाटो, पाथी पाठी। यस्तोहरू चाहिँ हजुरहरूले धेरै झुक्किनुहुन्छ पढ्दाखेरि है। त्यसैले के गर्नु, यो शब्दहरूलाई चाहिँ पढेको गर्नु होला 3-4 पटक। अनि मात्र के हुन्छ त हजुरहरूलाई पछि पनि बोल्दै जानलाई सजिलो हुन्छ। अब हामी लागौँ प्रश्न नम्बर 4 मा। मानिसले बाँधेपछि बाघले के सोच्यो होला, छलफल गरेर भन भनेको रहेछ। जब बाघले चाहिँ के गरिदिन्छ त, जब बाघलाई चाहिँ किसानले बाँधिदिन्छ तब चाहिँ बाघले के सोच्यो होला, हजुरहरू भन्नुहोस् त। यहाँ त एउटा कुरा त भनि नै सकेको छ, मान्छे त साँच्चै बुद्धिमानी हुँदो रहेछ। बाघले के सोच्यो त, मानिसहरू धेरै बुद्धिमानी हुँदो रहेछ भनेर एउटा कुरा सोच्छ। अरू के सोच्यो होला त? मानिसहरू चाहिँ हामीहरूभन्दा धेरै बुद्धिमानी हुन्छ, हामीहरू शक्तिशाली मात्र हुन्छौँ। हामीसँग शक्ति छ, हामी उनीहरूबाट ठुला छौँ, तर पनि हामी चाहिँ मानिसको बुद्धि सामु टिक्न सक्दैनौँ भन्ने कुरा उसले सोच्यो। र अर्को कुरा के सोच्यो भन्दा, के सोच्यो होला भन्दा, मानिसहरू मैले आफ्नो बुद्धि भएको भएदेखि मैले गोरुलाई र मानिसलाई खान सक्थेँ, मेरो बुद्धि रहेनछ। त्यसैले के भन्यो त, त्यसैले गर्दाखेरि मानिसहरूको बुद्धि चाहिँ बढी हुँदो रहेछ भनेर यहाँ भनिएको हो। अनि के गर्न सक्छौँ त अर्को, मानिसहरूको बुद्धि चाहिँ हामीहरूसँग तुलना गर्न सकिँदैन भनेर पनि सोच्यो होला। उसले के सोच्यो होला त्योहरू आफैले परिकल्पना मतलब आफैले सोचेर लेख्न सकिन्छ। त्यसैले हजुरहरू पनि के गर्नुहोस् त, आफैले सोच्नुहोस् बाघले के गर्यो होला, के सोच्यो होला। है त, अब हामी जाउँ अर्को नम्बरमा। हाम्रो 5 नम्बर रहेको छ अर्को, कसले कसलाई भनेको हो बताऊ भनेर भनेको रहेछ। क नम्बरमा लेखेको रहेछ, उसको कुटाई खाई खाई किन जोत्छौ। हामी फर्स्टमा हेरौँ, सबैभन्दा सुरुमा उसको कुटाई खाई खाई किन जोत्छौ। यो कसले भन्यो त भन्दा, बाघले चाहिँ के गर्यो त, गोरुलाई भन्यो। है त, त्यसैले हामीले यसमा लेख्न सक्छौँ बाघले गोरुलाई भनेको। यसको उत्तर के हो, बाघले गोरुलाई भनेको। अब हामी हेरौँ ख नम्बरमा, हामी उसलाई जित्न सक्दैनौँ। यो कुरा कसले भनेको रहेछ, हजुरहरू यहाँ हेर्नुहोस् त। हामी उसलाई जित्न सक्दैनौँ, बाघले चाहिँ के गर्यो त, गोरुले चाहिँ के गर्यो त, बाघलाई भन्यो। त्यसैले हामीले यसको उत्तरमा लेख्न सक्छौँ हामी उसलाई जित्न सक्दैनौँ। यसको उत्तर हुनेछ गोरुले बाघलाई भनेको। यसको गोरुले बाघलाई भन्यो। अब हेरौँ ग नम्बरमा, तिमीले बाचा गर्दैमा म कहाँ पत्याउँछु र। हजुरहरू यहाँ हेर्नुहोस् त, मैले के भन्छ त, सत्य मैले हजुरको गोरु खान्न भनेर जब बाघले भन्छ तब के गर्छ त मानिसले, तिमीले बाचा गर्दैमा म कहाँ पत्याउँछु र भन्छ नि। त्यसैले यो चाहिँ कसले भनेको त, यो चाहिँ किसानले बाघलाई भनेको हो। हामीले यसको उत्तरमा पनि त्यही नै लेख्न सक्छौँ, यो चाहिँ मानिसले बाघलाई भनेको हो। अब हेर्नुहोस् यहाँनिर, देखिस् त मानिसको बुद्धि कस्तो रहेछ, यो कुरा कसले भन्यो। यहाँ हेर्नुहोस्, देखिस् त मानिसको बुद्धि कस्तो रहेछ, यो कुरा कसले भन्यो, गोरुले चाहिँ बाघलाई भन्यो। त्यसैले हामीले यसको उत्तरमा लेख्ने, यसको उत्तरमा हामीले के लेख्ने त, गोरुले बाघलाई भन्यो भनेर हामीले लेखिदिने। अब हाम्रो प्रश्न नम्बर 5 पनि सकिसकेको छ। अब हामी जाउँ प्रश्न नम्बर 6 मा। शब्द र अर्थको जोडा मिलाऊ भनेको रहेछ। यहाँ छ शब्दहरू
यहाँ छ अर्थ। अब हामीले के गर्ने त, यो शब्दलाई यो अर्थसँग जोडा मिलाउने। यहाँ रहेको छ एउटा हल। हल भन्नाले हामी के बुझ्छौँ? यहाँनिर कतिवटा गोरु थियो? हल गोरु थियो। त्यसको मतलब के हो? हल भनेको जोडी हो। हाम्रो दुईवटा गोरु भएपछि मात्र के हुन्छ? एक हल हुन्छ। यहाँ हजुरहरूले देख्न सक्नुहुनेछ, यहाँ नै हेरौँ, यहाँनिर एउटा गोरु छ या दुईटा गोरु छ? हजुरहरू भन्नुहोस् त, एउटा गोरु छ कि दुईटा गोरु छ? यो एउटा भयो, यो दुईटा भयो। त्यसैले अब हामीले के गर्ने त, यो भनेको चाहिँ एउटा हल भनेर बुझ्ने। एउटा हल गोरु भनेको दुईवटा गोरु, दुईवटा गोरु भनेको जोडी गोरु है त। त्यसैले हामीले यहाँनिर लेख्न सक्छौँ, हल भनेको जोडी हो। अब हेरौँ बुद्धि। बुद्धि भनेको के हो त? मानिसहरू धेरै बुद्धिमानी छन् भन्नुको मतलब के हो? उनीहरूसँग धेरै ज्ञान छ भनेर भन्नु हो। त्यसैले हामीले बुद्धिको अर्थ लगाउन सक्छौँ ज्ञान है त। अब हेर्नु सत्य। सत्य भनेको के हो? सत्य भनेको साँचो हो। हजुरहरूले साँचो भन्दा घरमा ढोकामा लगाउने साँचो चाहिँ नबुझ्नुहोस् है। सत्य भनेको सत्य कुरा बोल्नु, सत्य हुनु भन्छ नि, त्यसलाई चाहिँ साँचो पनि भनिन्छ। यो साँचो चाहिँ घरको चाबी होइन। अब हेर्नुहोस् यहाँनिर कसम भनेको रहेछ। कसम भन्नाले हजुरहरू के बुझ्नुहुन्छ? कसमको अर्थ हुन्छ बाचा। बाचा गर्नु भनेको के गर्नु हो? कसम लिनु हो। अब हेरौँ अर्कोमा पत्याउनु। पत्याउनुको मतलब के हो त? विश्वास गर्नु। मैले हजुरको कुरा पत्याएँ भन्छ नि, त्यसको मतलब के हो त? मैले हजुरलाई विश्वास गरेँ भनेर बुझ्न सकिन्छ। अब हेरौँ अर्को नम्बरमा के छ त? अर्को नम्बरमा लेखिएको रहेछ, तलका शब्द राखेर वाक्य बनाऊ भनेको रहेछ। जस्तै सत्यलाई चाहिँ प्रयोग गरे के गर्यो त? म सधैँ सत्य बोल्छु लेखिएको रहेछ। म हजुरहरूलाई एउटा कुरा भन्छु, जुन हामीलाई यहाँनिर प्रश्न एउटा शब्द दिएको हुन्छ नि, त्यो शब्दलाई चाहिँ के गर्ने त? यहाँनिर कुनै पनि वाक्य बनाउँदाखेरि यहाँनिर चाहिँ प्रयोग गर्नुपर्छ। जस्तै यहाँ हामीलाई सत्य दिएको थियो र हामीले यहाँनिर के गर्यौँ त? सत्यलाई प्रयोग गर्यौँ नि। त्यस्तै गरी के गर्ने त? यो वाक्य राखेर चाहिँ, यिनीहरू वाक्य राखेर चाहिँ के गर्ने त? हामी यिनीहरू शब्द राखेर हामीले वाक्य बनाउने, जसमा चाहिँ के हुनुपर्छ त? यो वाक्यमा चाहिँ शब्द आउनु पर्दछ। अब हामी हेरौँ विश्वास। विश्वास भनेको के हो हजुरहरू भन्नुहोस् त? यहाँ हामीले पढेको थियौँ, पत्याउनु भनेको विश्वास गर्नु हो। त्यसैले अब हामी एउटा शब्द बनाउँछौँ। यो शब्दलाई राखेर, विश्वास भन्ने शब्दलाई राखेर हामीले के गर्छौँ त? एउटा वाक्य बनाउँदछौँ। हजुरहरू पनि सोच्नुहोस्, म पनि हजुरहरूलाई भनिदिनेछु एउटा वाक्य। सुन्नुहोस्, वाक्यको वाक्यमा प्रयोग गर्दा के लेख्न, विश्वासको वाक्यमा प्रयोग गर्दा के लेख्न सक्नुहुन्छ त भन्दा, म मेरा साथीहरूलाई एकदमै विश्वास गर्दछु। अब बुद्धि। बुद्धिको प्रयोग गर्दा हजुरहरूले के लेख्न सक्नुहुनेछ? जनावरहरूको भन्दा मानिसहरूको बुद्धि ठुलो हुन्छ। अब हल। हल भनेको के भने थिएँ मैले? जोडी। अब के गर्ने त? हल गोरुले के गरिन्छ? खेतबारी जोतिन्छ। जोडी गोरुले मात्र के गरिन्छ? खेतबारी जोत्न सकिन्छ। एउटा गोरु मात्रले चाहिँ खेतबारी जोत्न सकिन्न। त्यसैले हामीले के भन्न सक्छौँ त? हल गोरुले खेतबारी जोत्न सकिन्छ है त। अब हामी हेरौँ प्रश्न नम्बर 8मा। हाम्रो 8 नम्बरमा के छ त? तलका वाक्यमा ठिक शब्द छानेर सार भनेको रहेछ। यहाँ छ वाक्यहरू र यहाँ छ शब्दहरू। यहाँनिर यो शब्दहरू हुन्। यो शब्दहरूलाई चाहिँ हामीले के गर्ने त? यतापट्टिको वाक्यमा राखिदिने। यो चाहिँ के हुन्? शब्दहरू हुन्। अब हामी हेरौँ क नम्बरमा के छ त?
आकाशमा चराहरू के गर्छ? उड्छन् कि उड्छन्? हजुरहरूले सबैभन्दा पहिला बुझ्नुपर्ने कुरा एउटा सुन्नुहोस् ल। चरा मात्र भनेको के हो र चराहरू भनेको के हो? हजुरहरूले त्यसमा के गर्नुपर्छ? छुट्याउनु पर्दछ। तिनीहरूमा फरक के छ त? चरा र चराहरू। चरा मात्र भन्दा हजुरहरू के बुझ्नुहुन्छ? यो एउटा के हो? चरा हो। अनि यहाँनिर छ यो एउटा चरा, यो दुईटा चरा, यो तीनटा चरा, यो चारवटा, यो पाँचवटा, यो छवटा, यो सातवटा। यो मात्र भनेको के हो त? यो मात्र भनेको चरा हो है त। हामीले एउटालाई मात्र जनाउँदछौँ त के गर्छौँ? चरा मात्र भन्छौँ। अनि हामीले यो सबैलाई भन्दछौँ त के गर्छौँ त? यो सबै भनेको के हो? यो सबै भनेको चराहरू हो। हामी जब हरू लगाउँछौँ नि त्यसले चाहिँ हामीलाई के बुझाउँछ त? एउटा मात्र होइन, एकवटा भन्दा बढी सङ्ख्या। जस्तै यहाँनिर के थियो? चराको एउटा सङ्ख्या, दुईटा, तीनवटा, चार, पाँच, छ, सातवटा चराहरू थिए। यसको मतलब के हो त? एउटा भन्दा धेरै। त्यसैले हामीले के गर्छौँ त? चराहरू लगाउँछौँ र चरा मात्र भन्दा यहाँ हामीहरू लगाउँदैनौँ, किनभने यो एउटा मात्र हो, त्यसलाई चरा मात्र भनिन्छ है त। अब हेरौँ यहाँनिर आकाशमा चराहरू। एउटा चरा के गर्छ? उड्छ र धेरै चराहरू भयो भने के हुन्छ त? चराहरू चाहिँ उड्छन् हुन्छ। त्यसैले हामीले यसको उत्तरमा लगाउन सक्छौँ आकाशमा चराहरू उड्छन् है त। अब हामी हेरौँ यहाँ अर्को छ आकाशमा चरो। अघि नै मैले के भनेको थिएँ? एउटा चरो छ त उड्छ र धेरै चराहरू छ त के गर्छ त? उड्छन्। त्यसैले अब हामीले के गर्ने त? आकाशमा चरो के गर्छ? उड्छ है त। त्यसैले हामीले यसलाई चाहिँ उत्तर लिने। यसको उत्तर हो उड्छ र यसको उत्तर हो उड्छन्। अब हेरौँ यहाँनिर ग नम्बरमा केटो डरडट पर्छ। अब फेरि पनि सुन्नुहोस् है, एकजना मात्र भन्दा के भनिन्छ? हरू भनेर भनिँदैन र एक भन्दा बढी भएको छ भने के भनिन्छ त? हामीले हरू भनेर भन्ने गर्दछौँ। त्यसैले के गर्ने त? यो केटोलाई के गर्ने त? हामीले पढ्छन् नलेख्ने, किनभने पढ्छन् भनेको हरू लगाए जस्तै हो। यहाँ हरू हुनु र यहाँ पढ्छन् हुनु भनेको एउटै हो। त्यसैले के गर्छ त? केटो चाहिँ पढ्छ। केटो पढ्छन् होइन कि केटो चाहिँ पढ्छ। अब हेर्नुहोस् यहाँनिर घ नम्बरमा केटाहरू के गर्छन् त? मैले भनेको थिएँ केटाहरू भन्नु र पढ्छन् भनेर भन्नु एउटै हो। त्यसैले के गर्छन् त? केटाहरू चाहिँ पढ्छन् भनेर हामीले लेख्न सक्छौँ। अब हेर्नुहोस् यहाँनिर गाईले दुध डरडट दिन्छन्। अब यहाँ हेर्नुहोस् गाई मात्र भनेपछि हामीले एउटा बुझ्छौँ या दुईटा बुझ्छौँ? हजुरहरू भन्नुहोस् त, गाई मात्र भनेको के हो? एउटा हो कि दुईटा मात्र हो? गाईमा हरू जोडिएको छैन भने त्यो एउटा हो। त्यसैले हामीले के गर्छौँ त? दिन्छ भनेर लेख्नेछौँ। अनि हेर्नुहोस् यहाँनिर छ गाईहरू। हरू भनिसकेपछि मैले के भनेको थिएँ? एउटा मात्र भनेको गाई भनिन्छ र दुईटा अथवा दुईटा भन्दा बढी छ भने त्यसलाई के भनिन्छ? गोरुहरू भनिन्छ। त्यसैले गोरुहरू भनेपछि दुईमा लाग्यो र दुई मतलब के हो त? गाईहरूले दुध दिन्छन् भन्नुपर्छ हामीले। त्यसैले यसको उत्तर हो दिन्छन् है त। हजुरहरूले यसलाई चाहिँ के गर्नुपर्ने हुन्छ त? हरू भनेको कति सङ्ख्या हो र केटो मात्र भनेको कति सङ्ख्या हो? एउटा मात्र छ भनेदेखि त्यसलाई सिङ्गल अथवा एउटा मात्र नामले जनाइन्छ। जस्तै केटो, अनि त्यसपछि चरो, अनि त्यसपछि गाई, अनि एक अथवा एक भन्दा बढी। यो भनेको के हो? यो भनेको दुई हो नि। यो भनेको के हो त? यो भनेको दुई हो। त्यसैले के गर्छ त? एक भन्दा बढी आइसकेपछि चाहिँ हामीले हरू भनेर लास्टमा थप्नु पर्दछ। जस्तै तिमी मात्र भन्यो भने के गर्छ त? एकजनालाई जनाउँछ र तिमीहरू भने के गर्छ त? तिमीहरू सबैलाई
जति पनि कक्षामा छौ तिमीहरू सबैलाई बुझाउँछ र तिमी मात्र भन्यो भने तिमीलाई मात्र जनाउँछ। त्यसैले हामीले बुझ्नुपर्छ कि हरू भनेको एक भन्दा बढी हो र एक मात्र भनेको जस्तै केटो चरो गाई हो। हजुरहरूले यो बुझ्नु नै भयो होला र आजको हाम्रो पाठ चाहिँ के हुन्छ त यही नै खतम हुन्छ। यदि हजुरहरूले बुझ्नु भएको छ, हामीले पढाएको बुझ्दै हुनुहुन्छ र अरू पनि पढ्ने मन छ भने के गर्नुस् त आफ्नो साथीहरूलाई सेयर गर्नु होला ताकि उनीहरूले पनि के गरोस् त यस्तो राम्रो भिडियोहरू चाहिँ पढ्नलाई नछुटोस्। र यदि हजुरहरूले केही कुराहरू जान्नु भएको छैन, बुझ्नु भएको छैन भने के गर्ने त? यदि बुझ्नु भएको छैन भने हाम्रो तल कमेन्ट बक्समा गएर कमेन्ट गर्ने अथवा तल देखाइएको नेपाल अनलाइन स्कुलको नम्बरमा गएर चाहिँ कल गर्न सक्नुहुनेछ। र अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा हजुरहरू सबैजनालाई धेरै धेरै धन्यवाद।